नेकपा एमालेको विवाद लम्बिएको लम्बै छ, नमिल्ने सङ्केत नफुट्न तयार। हरेक दिन भेटघाट, छलफल र बहस, परिणाम भने शून्य। कान्तिपुर समाचारमा आज अपमान सहेर नबस्ने माधव नेपालको अभिव्यक्ति खाली अर्घेल्ने मात्र हो वा अध्यक्ष ओलीलाई गलाउने नीति? नमस्कार, अब मुख्य समाचार। देउवालाई मत दिएका नेताहरू पार्टीमा फर्किए, कारबाही नगर्ने एमाले केन्द्रीय समितिको निर्णय। नेपाल भन्छन् अपमान सहेर पार्टीमा बस्न सकिँदैन। आज 1855 कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 750। तेस्रो लहरको जोखिम बढेकाले सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। शेयर बजार परिसूचक 1 वर्षमा दोब्बर। लगानीकर्ताको सम्पत्ति 17 खर्बबाट 40 खर्ब पुग्यो। कमिसन र कर नै 26 अर्ब। कोरोना भाइरस उत्पत्तिबारे अनुसन्धान गर्न दोस्रो टोली पठाउने विश्व स्वास्थ्य संगठनको प्रस्ताव चीनद्वारा ठाडै अस्वीकार। प्रस्ताव राजनीति प्रेरित भएको टिप्पणी। र टोकियो ओलम्पिक उद्घाटनको पूर्व सन्ध्यामा समारोहका निर्देशक बर्खास्त। जापानमा ओलम्पिक आयोजनाको निर्णय गराउन महत्त्वपूर्ण भूमिका खेलेका पूर्व प्रधानमन्त्री आबे पनि नजाने। प्रमुख प्रतिपक्षी नेकपा एमाले पार्टीभित्रकै असन्तुष्ट पक्षलाई कडा कारबाही गर्ने चेतावनीबाट पछि हटेको छ। आज बसेको एमाले केन्द्रीय कमिटीको बैठकले असन्तुष्ट पक्षलाई समेटेर नै पार्टी एकता प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा विश्वासको मत दिएका सांसदहरूलाई आपराधिक काम गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधिएको भोलिपल्टै केन्द्रीय कमिटीले तत्काल कारबाही नगर्ने निर्णय गरेको छ। बैठकले एकताका लागि हदैसम्मको प्रयास गर्ने र कमजोरी सच्याएर आउनेलाई उचित जिम्मेवारी दिने निर्णय पनि गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल सहित असन्तुष्ट पक्षका 22 जना सांसदलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन पत्र काटेका अध्यक्ष ओली आज एकाएक पछि हटेका छन्। आजै आयोजित कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवसमा अध्यक्ष ओलीले पार्टीमा फर्किए असन्तुष्ट समूहका नेताहरूलाई आम माफी दिने घोषणा गरेका थिए। बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ म आग्रह गर्न चाहन्छु। सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ अहिले पनि। यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन। यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले। तैपनि म भन्न चाहन्छु, आज फेरि एकजुट भएर अगाडि। 1 घण्टाभन्दा लामो सम्बोधनमा अध्यक्ष ओली एकाएक असन्तुष्ट समूहप्रति नरम बनेका थिए। अदालतको फैसला असंवैधानिक भएको दोहोऱ्याएका उनले पार्टीको आगामी रणनीतिमै अधिकांश समय खर्चिए। त्यस अवसरमा स्थायी समिति सदस्य रामबहादुर थापाले अदालतले निर्दलीय फैसला गरेको भन्दै त्यस विरुद्ध आन्दोलन अघि बढाउनु पर्ने तथा पार्टीमा शुद्धिकरण गर्नुपर्ने बताएका थिए। यसैबीच स्पष्टीकरण सोधिएका एमालेका 22 जना सांसदले अध्यक्ष ओली नै महाधिवेशनप्रति उत्तरदायी नभएको र विधानको गम्भीर उल्लङ्घन गरेका कारण विपक्षमा उभिएको जवाफ दिएका छन्। बुधबार सोधिएको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै असन्तुष्ट पक्षधर सांसदहरूले अध्यक्ष ओलीकै कारण अहिले पार्टीमा सङ्कट आएको दावी गरेका छन्। ओलीले गरेका गैर संवैधानिक र पार्टी विधान तथा सर्वोच्चको आदेशको विपरीत र अलोकतान्त्रिक कामको प्रतिवाद गर्नु परेको पत्रमा उल्लेख छ। उनीहरूले पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा समेत जोड दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्रीले संसदीय दलको नेताबाट राजीनामा दिए। संविधानको धारा 76 को उपधारा 3 को सरकार बनाउन अन्य कुनै सदस्यलाई संसदीय दलको नेता किन नबनाएको भनेर ओलीमाथि नै प्रश्न गरिएको छ। वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेपछि नै प्रधानमन्त्रीले तत्काल राजीनामा दिनु पर्थ्यो भन्दै असन्तुष्ट पक्षधर सांसदले दलको निर्णय बिना नै संविधानका विभिन्न प्रावधान खोजेर आफै प्रधानमन्त्री बन्द खोज्नु पार्टीको विधान र राजनीतिक नैतिकता विपरीतको कुरा हो
हो भनेका छन्। पार्टीको विधिवत बैठकलाई व्यवस्था गरेर गुट चलाएको, 9औं महाधिवेशनबाट निर्वाचित नेताहरूको मनलाग्दी जिम्मेवारी परिवर्तन गरेको तथा पार्टी सदस्य नै नरहेका 23 जनालाई केन्द्रीय कमिटीमा मनोनयन गर्नु कसरी विधान सम्मत भयो भनेर समेत प्रश्न गरिएको छ। हिजो अध्यक्ष ओलीले प्रारम्भिक कारबाहीको संज्ञा दिँदै गुटबन्दी र पार्टी हित विपरीतका गतिविधि जारी राखेको अभियोगसहित 24 घण्टे स्पष्टीकरण सोधेका थिए। नेकपा एमालेको असन्तुष्ट समूहले पार्टीमा सम्मानजनक हैसियत नहुँदासम्म एकता हुन नसक्ने भनेको छ। पछिल्लो समय सत्ताबाट बहिर्गमन भइसकेपछि संस्थापन पक्ष एकताका लागि केही लचिलो देखिए पनि निश्चित शर्त पूरा नहुँदासम्म माधव नेपाल नेतृत्वको समूह मूलधारमा आइहाल्ने देखिँदैन। एमालेका दुवै समूहले बिहिबार पुष्पलाल स्मृति दिवस फरक फरक मनाए। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको सम्झनामा आयोजित कार्यक्रममा नेता नेपालले आफूले बनाएको घर छाडेर हिँड्न कसैको मन नहुने तर अपमान सहेर बस्न पनि नसकिने व्यवस्थापूर्ण अभिव्यक्ति दिए। पार्टी अध्यक्ष ओलीलाई लक्षित गर्दै उनले अरूको अपमान गर्नेले समाज र राष्ट्रको पनि अपमान गर्ने भएकाले यस्तो प्रवृत्ति विरुद्ध आफू लागेको प्रष्टीकरण पनि दिए। बनेको घरबाट त्यतिकै बाहिर निस्कन चाहन्छ तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अन्त्यलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएको छ। यस भनाइबाटै प्रष्ट हुन्छ कि नेपाल समूह तत्कालै मूलधारमा समाहित हुने मनस्थितिमा छैन। प्रतिनिधि सभा पुनर्स्थापना र ओली सरकारको विस्थापनबाट उत्साहित बनेको नेपाल समूह खेमाले पुरानै शर्त अघि सारेको छ। निर्वाचन आयोगको अभिलेख अनुसार पार्टी पूर्ण रूपमा 2075 जेठ 2 को अवस्थामा फर्किनु पर्ने, पार्टी सञ्चालन र निर्णयमा आफ्नो भूमिकाको सुनिश्चितता हुनुपर्ने भन्दै उसले सम्मानजनक हैसियत खोजेको छ। बाँकी मुद्दाभर भनेको पद र जिम्मेवारीको न्यायोचित वितरणको मुद्दा हो, पार्टीमा सम्मानपूर्ण स्थानको मुद्दा हो, विधि र पद्धति अनुसार पार्टी चल्नुपर्छ भन्ने मुद्दा हो। त्यो मुद्दामा केपी ओली ठिकसँग आए। अब केपी ओलीले अब अलिकति नम्रताका साथ सहिष्णुताका साथ प्रस्तुत भयो भनेदेखि उहाँहरूको पार्टीमा मिलन असम्भव कुरा होइन, किनभनेदेखि वैचारिक मुद्दा नै छैन उहाँहरूको पार्टीमा। सबै मुद्दा चाहिँ गणितीय मुद्दाहरू हुन्। फागुन 23 मा सर्वोच्च अदालतले नेकपा खारेज गरी एमालेलाई पूर्ववत बिउताइदिएपछि नेपाल समूह विरुद्ध आक्रामक बनेको एमाले संस्थापन सत्ताच्युत हुनुपर्दा थप रुष्ट छ। तैपनि पार्टी केन्द्रीय समितिको 10औं बैठकमा केन्द्रीय सदस्यबाटै दबाव बढेपछि अध्यक्ष ओली माफी र शक्ति बाँडफाँडमा लचिलो बनेका देखिन्छन्। विवाद समाधानका लागि गठित दुवै तर्फका कार्यदलले तयार गरेको 10 बुँदे सहमति पनि एमालेले अनुमोदन गरेको छ। तर नेपाल समूह अझै ओलीलाई कमजोर बनाउँदै लैजाने रणनीतिमै अघि बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र बाबुराम तिमिलसिना, काठमाडौँ। जनमतले कमजोर प्रतिपक्ष भए पनि सत्ताको साँचो नेपाली कांग्रेसको हातमा आइपुगेको छ। दलभित्रको भागबण्डा, किचलो, सत्ता अहंकार थप झेल्नु परोस् भन्ने आम अपेक्षा छ। कांग्रेस नेताहरू पनि गुटबन्दी र भागबण्डा पार्टीको मुख्य समस्या हो भन्छन्। तर तिनै नेताहरू सरकार सञ्चालनको यो दुर्लभ अवसरमा समेत गुट बनाएरै भागबण्डा खोजिरहेका छन्। अचानक सत्ताको बागडोर सम्हाल्ने अवसर पाएको कांग्रेसको संस्थापन इतर अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको समूहले केही दिनअघि गुटको बैठकबाटै आफ्नो समूहले एक उपप्रधानमन्त्री सहित 4 मन्त्रालय पाउनुपर्ने माग गर्यो। पार्टीमा तेस्रो धार दावी गर्ने पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले पनि एक मन्त्रीमा भाग खोजिरहेको छ। प्रधानमन्त्री देउवाले नै पार्टीभित्र गठबन्धन सरकारमा विपक्षीलाई भाग दिए झैं सत्ताको भागबण्डा गरेर मन्त्रीहरूको नाम मिलाउँदैछन्। कांग्रेसभित्र गुट छन्, गुटभित्र अंशियारहरू छन्, अंशियार सबै ठाउँमा छन्। पार्टीको महामन्त्रीदेखि लिएर सबै माग्लान्, सत्तामा पनि माग्लान्।
नियुक्तिहरू नि मागेकै हो। तर आज अहिले यतिखेर त्यो बेला छैन। त्यसै कारणले पहिला त अगर चाहिँ काङ्ग्रेस पार्टीभित्र भएको यी सब गुटहरूले उनीहरूले शेरबहादुरको परिस्थिति बुझेनन् भने त अब कसले बुझ्दिने? त्यसमा किन चाहिँ माओवादीले बुझ्नु पर्यो, किन चाहिँ माधव झलनाथ समूहले बुझ्ने, किन उपेन्द्र चैनले बुझ्ने? मलाई लाग्छ अहिले भागबण्डामा काङ्ग्रेस इन्ट्री गर्ने र काङ्ग्रेसका गुटहरूले दबाब दिने कामै होइन होला। अब मेरो चाहिँ लाइक यो हो, यसलाई बनाउनुहुन्छ भने बनाउनुहोस्, नबनाउँदाखेरि पनि केही आपत्ति छैन भनेर एउटा उदात्त भावले चाहिँ त्यहाँ चाहिँ शेरबहादुर समक्ष काङ्ग्रेसका गुटहरू प्रस्तुत हुनु पर्यो, खास गरी रामचन्द्र पौडेल। रोचक त के छ भने प्रधानमन्त्री देउबासँग मागे जति कोटा पाए भने पनि नेता पौडेलले संस्थापन इतरभित्र थप उपसमूहलाई भाग दिनुपर्नेछ। किनभने पौडेल खेमाभित्र शशाङ्क कोइराला र प्रकाशमान सिंहले समान गुट चलाइरहेका छन्। भाग मिलाउन तयार संस्थापन पक्षले भने आन्तरिक छलफल गर्ने र योग्यलाई सरकारमा पठाउने बेलामा खुल्लम खुल्ला संख्या तोकेर सार्वजनिक गर्ने प्रवृत्ति बेठिक भनेको छ। पार्टीभित्र सहमति कायम गर्ने नै हो। सहमति कायम गर्नका लागि सबैको सहभागिता र सबैको अस्तित्व, सबैको सम्मान कायम गर्नुपर्ने जिम्मेवारी पार्टी सभापति प्रधानमन्त्रीको पनि हो। तर सहभागिता, समावेशिता अथवा हक हिस्सा माग्दै गर्दा पार्टी चल्नै नसक्ने गरी, सरकार बन्नै नसक्ने गरी माग्नु चाहिँ त्यो गलत हुन्छ। त्यसैले उहाँहरूले जे दाबी गरिरहनु भएको छ त्यो दाबीमा सहमति गरेर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले त्यसमा सकेसम्म कोसिस गरेर मिलाउनु पर्छ र मलाई लाग्छ जसले दाबी गरिरहनु भएको छ उहाँहरूले पनि सहमति नै हुन नसक्ने गरेको दाबी नराख्नु भयो भने सहमति छिटो हुन्छ। अहिले काङ्ग्रेसले जनमत र आफ्नै बलबुता भन्दा गठबन्धनको सहयोग र एमाले भित्रको विवादले सत्ता पाएको हो। त्यसमाथि भागबण्डा र सत्ता अहङ्कारले विधि पद्धतिलाई खलबल्याउनबाट जोगाएर संसदलाई पुरै अवधि चलाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ। त्यसैले गुटै पिच्छे टाउको गनेर भाग माग्ने र दिने भन्दा पार्टीमा सबैलाई न्याय हुने गरी काङ्ग्रेसले सरकार चलाउनु हितकर हुनेछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। विदेशमा उपचारका नाममा शक्ति र पहुँचका आधारमा राज्य कोषको दुरुपयोग बढेपछि त्यसलाई रोक्न सरकारले 3 वर्ष अघि जनस्वास्थ्य सेवा ऐन बनायो। ऐन अनुसार विदेशमा उपचार गराउने कसैको खर्च पनि सरकारले बिहोर्दैन। तर कानुनी व्यवस्था विपरीत भारतमा उपचाररत पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई उपचार खर्च दिएपछि सरकार विवादमा तारिएको छ। पूर्व प्रधानमन्त्री खनाल यतिखेर दिल्ली स्थित एक निजी अस्पतालमा उपचाररत छन्। मृगौलाको उपचार गरिरहेका उनलाई सरकारले 30 लाख रुपियाँ उपलब्ध गराएको छ। कानुनी व्यवस्था विपरीत तत्कालीन प्रधानमन्त्री केपी ओलीले जाँदा जाँदै मन्त्री परिषदबाट खनाललाई उपचार खर्च दिने निर्णय गरेका थिए। मन्त्री परिषदको निर्णयमा टेकेर अर्थ मन्त्रालयले 30 लाख रुपियाँ निकासा गरिसकेको छ। कानुन विपरीत राज्य कोषमा भार पर्ने यस निर्णयको चर्को विरोध भइरहेको छ। नेपालभित्र सरकारले निर्णय गरेर गर्न सक्छ हैन। सरकार भनेको त्यति आफ्नो नागरिकलाई उसले आर्थिक सहयोग गर्दा गर्ने हो। तर विदेशमा गरेको छ भने चाहिँ एक सुका पैसा पनि दिन मिल्दैन भन्ने कानुन संशोधन प्रस्ताव मार्फत मैले राखेँ र हामीले कानुन बनायौँ र 75 साल भदौबाट त्यो कानुन लागू भयो। अब त प्रधानमन्त्रीलाई एउटा ठुलो आधार हो नि त। जसले माग्न आए पनि ल माफ गर्नु है, तपाईँलाई दिने इच्छा त थियो तर कानुनले हात बाध्या छ भन्नुपर्ने हो। किनकि गर्नै पाउनुहुन्न। प्रधानमन्त्री भनेको के होइन भनेदेखि भने त्यो उहाँको निजी ढुकुटी त होइन। उहाँले चाहिँ म तपाईँलाई दिन्छु, तिमी कानुनमा टेकेर त काहीँ न काहीँ कानुनमा त टेक्नु पर्यो हैन। कानुनले त दिनै मिल्दैन। यसअघि पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री ओली र सुशील कोइराला, पूर्व उप प्रधानमन्त्री सुचेता कोइराला र नारायण काजी श्रेष्ठ लगायत नेताले विदेशमा उपचार गराउँदाको खर्च सरकारबाट लिएका थिए। देशभित्रै सम्भव हुने उपचारका लागि पनि नेताहरूमा शक्ति र पहुँच प्रयोग गरी राज्य कोषबाट रकम लिई विदेश जाने होड नै चल्यो। यो होडमा नेता मात्र होइन, पहुँचवाला प्रशासक र अन्य व्यक्ति पनि थिए। यसमा रोक लगाउन सरकारले 2075 असोजमा जनस्वास्थ्य सेवा ऐन बनायो, जसको दफा 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने स्पष्ट व्यवस्था छ। पूर्व प्रधानमन्त्री खनाललाई रकम निकासा गरेर सरकारले आफैले बनाएको कानुनको खिल्ली उडाएको छ। क्याबिनेट डिसिजन भन्दा ऐन ठुलो होला, ऐन भन्दा ठुलो संविधान हुन्छ हैन। संविधान र ऐनको कुरोलाई क्याबिनेट डिसिजन गर्ने, भोलि मन्त्री स्तरीय डिसिजन गर्ने, भोलि सचिव स्तरीय डिसिजन गर्दै उल्टाउँदै जाने हो भने त त्यसको त लेखेको त के औचित्य नै भएन नि। र त्यो लेखेको औचित्य नहुनु भनेको जो सभासदहरूले त्यसलाई एक मतले ताली बजाएर ओके गर्नुभएको थियो उहाँहरूको पनि त प्रेस्टिजको कुरा आयो नि त भोलि त।
देशभित्र कोभिडको परीक्षण र उपचार निशुल्क गर्न नसकेको सरकारले नेताको अनुहार हेरेर विदेशमा उपचार गराएको खर्च दिएर राज्यले नै नेता र जनताबीच विभेद सिर्जना गरेको छ। यसले कानुनको औचित्यमाथि प्रश्न उठाउनेलाई थप बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले कार्यकारिणी सदस्यलाई उपस्थित हुन आदेश दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको 5 सदस्यीय इजलासले पार्टी एकता हुँदा बखतका कार्यकारिणी सदस्यलाई परिचय पत्र सहित साउन 11 गते उपस्थित हुन आदेश दिएको हो। जसपाको कार्यकारिणी समितिमा 51 सदस्य छन्। आयोगले उनीहरू सबैलाई उपस्थित हुन भनेको हो। एकीकरण हुँदाका बखत शनाखत गरेका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई 2078 साउन 11 गते सोमबारको दिन 11 बजे आफ्नो परिचय खोल्ने नागरिकताको सकल प्रति वा मतदाता परिचय पत्रको सकल प्रतिले स्वयं यस आयोगमा उपस्थित हुन दुवै पक्षलाई जानकारी दिने भन्ने इजलासबाट आदेश भएको छ। आदेशसँगै आज अध्यक्ष उपेन्द्र यादव पक्षका 8 र अर्का अध्यक्ष महन्त ठाकुर पक्षका 6 जनाले बहस गरेका थिए। ठाकुर पक्षसँग विवाद चुलिएपछि यादव पक्षले आधिकारिकता दाबी गर्दै आयोगमा निवेदन दर्ता गराएको थियो। यसपालि मनसुनजन्य विपदमा परि 63 जनाको मृत्यु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज विपद जोखिम न्यूनीकरण सद्भावना दूत घोषणाका क्रममा यो जानकारी दिएको हो। उसका अनुसार 36 जना बेपत्ता छन् भने 67 जना घाइते भएका छन्। हेलिकप्टर र स्थल मार्गबाट 710 जनाको उद्धार गरिएको प्राधिकरणले बताएको छ। मनसुनजन्य विपदका कारण यसपालि 48 जिल्लामा 772 घर पूर्ण रूपमा क्षति भएका छन्। 155 घरमा आंशिक क्षति पुगेको छ। यस्तै बाढीले यसपालि 19 वटा मोटरेबल पुल बगाएको तथ्याङ्क छ। प्राधिकरणले गीत सङ्गीतको माध्यमबाट विपद जोखिम न्यूनीकरण सम्बन्धी चेतनामूलक सन्देश प्रवाह गराउन भने गायिका सुनिता दुलाल र गायक प्रकाश सपुतलाई सद्भावना दूत घोषणा गरेको छ। शेयर बजार परिसूचक 1 वर्षमा दोब्बर भयो। परिसूचक बढ्दा लगानीकर्ता मात्र मालामाल भएनन्, सरकारको आम्दानी 15 गुणा बढेको छ। लगानीकर्ताले ब्रोकर कम्पनी, नियामक निकाय र सरकारलाई कमिसन तथा कर बापत 26 अर्ब रुपैयाँ बुझाएका छन्। 2077 असार मसान्तमा नेप्से परिसूचक 1362 अङ्कमा थियो। ठिक 1 वर्षपछि परिसूचक 111% बढेर 2883 अङ्क कायम भयो। परिसूचक 1461 अङ्कले बढ्दा लगानीकर्ताले त कमाए नै, ब्रोकर कम्पनी, नियामक निकाय र सरकार पनि मालामाल भए। लगानीकर्ताको सम्पत्ति 1 वर्षमा 22 खर्ब 18 अर्ब बढ्यो। 2077 असार मसान्तमा 17 खर्ब 92 अर्ब रहेको शेयर बजार पुँजीकरण यसपालि असार मसान्तमा आइपुग्दा 40 खर्ब 10 अर्ब पुगेको छ। त्यसो त यस अवधिमा बजारमा सूचीकृत शेयर सङ्ख्या 20% थपियो। लगानीकर्ताको सम्पत्ति बढ्दा सरकारले पनि मनज्ञ कर पायो। सरकारले गत आर्थिक वर्ष शेयर बजारबाट 14 अर्ब 34 करोड रुपियाँ पुँजीगत लाभ कर पाएको हो। यो रकम अघिल्लो वर्ष 87 करोड मात्र थियो। यसबाहेक ब्रोकर कम्पनीको आम्दानीमा लाग्ने आयकर बापत सरकारले 1 अर्ब 39 करोड रुपियाँ पाएको छ। अघिल्लो आर्थिक वर्ष ब्रोकरले 18 करोड आयकर बुझाएका थिए। लगानीकर्ताले शेयर किनबेच गर्दा ब्रोकर कम्पनी, नेपाल स्टक एक्सचेन्ज, नेप्से र धितोपत्र बोर्डलाई कमिसन बुझाउनु पर्छ। यस्तै नाफा हुँदा सरकारलाई पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। आर्थिक वर्ष 2076-77 मा 29 करोड कमिसन पाएको नेप्सेले गत आर्थिक वर्ष त्यसको 5 गुणाभन्दा बढी अर्थात् 1 अर्ब 81 करोड आम्दानी गर्यो। नेपालको पुँजी बजारमा नयाँ ख्याति प्राप्त गरेको अवस्था हो। तपाईको लगानीकर्ताको पुँजीकरण मात्रै होइन, सबै चिजमा लगानीकर्ताको सङ्ख्या, लगानीको गरेको कारोबार, नेपाल सरकारलाई तिर्नुपर्ने यो जुन क्यापिटल गेन छ त्यो, र हामीहरू नियामक निकायको आम्दानी प्लस ब्रोकर कम्पनीहरूको आम्दानी र लगानीकर्ताले कमाएको नाफा अत्यन्त उत्साहप्रद छ। धितोपत्र बोर्डले गत आर्थिक वर्ष शेयर बजारबाट 43 करोड 42 लाख कमिसन पायो।
यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा 9 गुणा भन्दा बढी हो। सेयर कारोबार गराउने 50वटा ब्रोकर कम्पनीले 9 अर्ब 31 करोड रुपैयाँ कमाए। अघिल्लो आर्थिक वर्ष उनीहरूको कमाई 1 अर्ब 20 करोड मात्र थियो। ब्रोकर कम्पनी, नेप्से र धितोपत्र बोर्ड तथा सरकार लगानीकर्ताका कारण मालामाल भएका हुन्। लगानीकर्ताले उनीहरूलाई एक वर्षमा 25 अर्ब 89 करोड रुपैयाँ बुझाएका छन्। तर लगानीकर्ताको हितका लागि सरकार, नियमनकारी निकाय र ब्रोकर कम्पनी कसैले आवश्यक लगानी गरेका छैनन्। कमिसन घटाउनु पर्ने लगानीकर्ताको माग पनि सम्बोधन हुन सकेको छैन। नेप्से र सेबोनले छुट्टै रूपमा शुल्क लिनु पर्यो। छुट्टै जसरी सिडिएस को चार्जेस भनेर हामीले भन्छौँ त्यही हिसाबले छुट्टै चार्जेस लिनु पर्यो। ब्रोकरको कमिसनसँग क्लब गर्नु भएन, जोड्नु भएन। र अर्को कुरा के भन्दाखेरि ब्रोकरलाई टोटल कमिसन कति लिन पाउने भनेर मास्तिरपट्टि सिलिङ तोकिदिने र तलतिरपट्टिको फ्लोरलाई ओपन छोडिदिने हो भने तपाईको अब ब्रोकरले आफ्नो खुसीले कसलाई कति शुल्क लगाउने हैन, हाई भोल्युम ट्रेड गर्नेलाई कम लगाउने, लो भोल्युम ट्रेड गर्नेलाई अलि बढी लगाउने, त्यो खालको कामहरू चाहिँ ब्रोकरले डिस्क्रिमिनेट गर्न सक्छ। यो वर्षमा शेयर बजारमा लगानीकर्ता उल्लेख्य बढेका छन्। दोस्रो बजारमा लगानी गर्नेको संख्या 2.5 लाखबाट पौने 9 लाख पुगेको छ। तीमध्ये अनलाइन कारोबार गर्नेको संख्या करिब 8 लाख छ। यो संख्या एक वर्ष अघि 35,000मा सीमित थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। बागमती प्रदेशको कृषि मन्त्रालयले कृषि सहकारी संस्थालाई दिएको अनुदानको तुलनात्मक रूपमा सदुपयोग भएको पाइएको छ। तर पहुँचका आधारमा नेता र व्यापारीले लिएको अनुदान भने अनुत्पादक देखिएको छ। कृषि र पशुपालन गरेर जीवन धानिरहेका गरिब विपन्न किसानले अनुदान पाए त्यसको सदुपयोग गर्छन् भन्ने उदाहरण सिन्धुलीको दुधौली नगरपालिका भलुवाईका 40 परिवार दनुवार र मगर समुदायले दिएका छन्। उनीहरूले बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट पाएको 75 लाख रुपैयाँ अनुदानले 7वटा पोखरी बनाई हाँस र माछा पालन गरेका छन्। उनीहरूका फार्ममा कुखुरा र बङ्गुर समेत छन्। यहाँको दैनिकी खेती र पशुपालनबाटै चलेको छ। रोजगारीका लागि भौतारिने यो समुदाय अहिले आफू आबद्ध नमुना कृषि सहकारी संस्था मार्फत सञ्चालन भइरहेको कृषि फार्ममा पसिना बगाइरहेका छन्। विदेश जान बाध्य बना हैन, हामीलाई आम्दानीको आय स्रोतहरू यही बढेको छ। यता सिन्धुलीकै कमलामाई नगरपालिकाको हिरापानी र चुवाबोटेमा प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलले सौखकै लागि कृषि फार्म खोलेका छन्। पूर्व कृषि मन्त्री समेत रहेका गजुरेलको लगानी रहेको सिन्धुली एग्रो प्रालीले राजनीतिक पहुँचकै आडमा बागमती प्रदेशको कृषि निर्देशनालय र कृषि ज्ञान केन्द्रबाट अनुदान लिएको छ। गत वर्ष कृषि निर्देशनालयबाट 7 लाख लिएको यो फार्मले यो वर्ष 35 लाख लिएको छ। तर फार्मले कृषि उत्पादन भने दिन सकेको छैन। प्रदेशबाट कार्यक्रमहरू परेका छन्। यो हाम्रो एग्रो कम्पनीको कम्पाउन्डको लागि थोरै घेराबेरा गरेका छौँ। थोपा सिँचाइ र स्प्रिङ्कलरको कार्यक्रम छ, त्यो पनि हामीले आधाभन्दा बेसी काम गरिसकेका छौँ। गजुरेल मात्र होइन, मन्त्रालयबाट अनुदान लिने अधिकांश पहुँचवाला व्यापारी छन्। कृषि विकास निर्देशनालयले भने गुरु योजना हेरेर अनुदान दिने नीति बनाएको दाबी गरेको छ। जुन क्राइटेरिया अनुसार सेलेक्सन भएका छन् त्यही नै हो र यता पनि हामीले चाहिँ कस्तो नि यो बृहत्तर छलफल गरेका छौँ। यसमा चाहिँ जसले चाहिँ गर्छु भनेर गर्न सके छैन, गर्न सबै चिज पर्फेक्ट हुन्छ भने उहाँहरूको मास्टर प्लान अनुसार जे गर्नु पर्छ त्यो बन्न नसकेकोले उहाँहरूले अनुदान पाएन। फेरि हामी अन्त काम भएपछि मात्रै हामी दिन्छौँ। गुरु योजना बनाउन जान्ने तर खेती गर्न नजान्नेहरूले नै सरकारको अनुदान कब्जा गरिरहेका छन्। कृषि क्षेत्रमा सरकारको लगानी सदुपयोग गर्ने हो भने पसिना बगाउने किसानहरूलाई नै अनुदान दिने नीति बनाइनुपर्छ। कान्तिपुर समाचारका लागि सिन्धुलीबाट राजकुमार कार्कीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। आज 1855 जनामा कोभिड पुष्टि भएको छ। यस्तै कोभिडका 24 बिरामीको मृत्यु भएको छ। 9100 को पीसीआर परीक्षण गर्दा 20% भन्दा बढीमा संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणको संक्रमण दर 23% भन्दा बढी छ। 3700 जनाको एन्टिजेन परीक्षण गर्दा 850 मा संक्रमण पुष्टि भएको हो। आज काठमाडौँ उपत्यकामा मात्रै 750 संक्रमित थपिए। 100 भन्दा बढी संक्रमित थपिने जिल्ला 6वटा छन्। 21 देखि 30 वर्ष उमेर समूहमा बढी संक्रमण देखिएको हो। अस्पतालमा गम्भीर बिरामीको संख्या पनि बढ्न थालेको छ। आइसियु र भेन्टिलेटरमा उपचाररत कोभिडका बिरामीको संख्या 800 नागेको छ। यता अमेरिकी खोप जोन्सन एन्ड जोन्सन 4 दिनमा जम्मा 1,38,000 लगाएका छन्।
बागमती प्रदेशका 1,31,500 र गण्डकीमा 6,500ले खोप लगाएका हुन्। अरू प्रदेशमा यो खोप अझै लगाउन सुरु गरिएको छैन। यसैबीच स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। उसले आज विज्ञप्ति जारी गरी भिडभाडका कारण एक साता यता संक्रमण दर बढेकाले हेलचक्राइ नगर्न भनेको छ। मन्त्रालयका अनुसार 26 जिल्लामा 200 भन्दा बढी र 10 जिल्लामा 100 भन्दा बढी संक्रमित थपिएका छन्। उसले बढ्दो संक्रमणले तेस्रो लहर चुनौतीपूर्ण हुन सक्ने बताएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय र छोटो दूरीका यातायातमा समेत मनपरी भाडा असुल्नुलाई के भन्नुहुन्छ? ए व्यवसायको दादागिरी, बी प्रशासनको लाचारी र सी प्रतिवाद नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवसायको दादागिरीमा 39%, बी प्रशासनको लाचारीमा 44% र सी प्रतिवाद नगर्दाको परिणाममा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कृषि अनुदान प्रभावकारी बनाउन के गर्नु पर्ला? ए किसान चिनेर मात्र दिने, बी प्रक्रियागत झन्झट हटाउने र सी कर्मचारीमाथि निगरानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज स्थानीय तहले सञ्चालन गरेका विकास योजना न समयमा हुने गरेका छन् न त गुणस्तरीय नै। यसै सन्दर्भमा सप्तरीको राजविराजमा भेला भएका प्रदेश 2 अन्तर्गतका जिल्ला समन्वय समितिका जनप्रतिनिधिलाई हामीले सोधेका छौँ, स्थानीय तहमा विकास प्रभावकारी नहुनुको कारण के होला? जनताको आवाज। पारदर्शिता कसरी गर्नुपर्ने हो र त्यसको प्रचार प्रसार कसरी गर्नुपर्ने हो र त्यसको स्वमूल्याङ्कन कसले र कसरी गर्ने भने त्यो बीचको पाटोको मलाई लाग्छ खाडल भएर त्यो समस्या हामीले जनतामा केही विकास स्थानीय तहले केही काम गर्न नसकेको भनेर प्रचार प्रसार भएको अवस्था हो। जिल्ला समन्वय समितिलाई निरीह बनाएको रहेछ। जिल्ला समन्वय समिति नाम मात्रको लागि हो, चेन अफ कमान्ड नभएको हुँदा स्थानीय सरकारमा यति आलोचनाहरू खेप्नु परेको छ जस्तो मलाई लाग्छ। दलित के बस्तीमा नै भवन छ, बजेट छैन। प्रभावकारी बनाउनलाई हामी जिल्ला समन्वय समितिलाई अधिकार दिनुपर्छ र अधिकार दियो भने स्थानीय तहमा अवश्य चाहिँ राम्रो काम हुन्छ। प्रभावकारी बनाउनको लागि जिल्ला समन्वय समितिले एकदम तपाईको यसलाई कार्यकारिणी रोलमा ल्याउनुपर्छ। दक्ष जनशक्तिको अभावले गर्दा ठिक ढङ्गले नियमनका कामहरू पनि धेरै पालिकाहरूले अहिलेसम्म गर्न नसकेको स्थिति छ र सङ्घ सरकारले जुन प्रकारले एसिस्ट गर्नु पर्थ्यो स्थानीय सरकारलाई, त्यो स्थानीय सरकारले एसिस्ट नगरिदिएको स्थिति छ, सहयोग नगरिदिएको स्थिति छ, जसले गर्दा अलिकता प्रभावकारितामा प्रश्न चिन्हहरू खडा भइरहेको स्थिति छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालका अधिकांश खेलाडीले मुस्किलले अन्तर्राष्ट्रिय प्रतियोगितामा अवसर पाउँछन्। भलिबल खेल त झन् पछि छ, तर महिला भलिबलका लागि यसपालि मुखैमा आइपुगेको अवसर पनि कोभिडकै कारण खोसियो। एसियाली स्तरमा पहिलोपटक प्रतिस्पर्धा गर्ने अवसरले उत्साही खेलाडी अन्तिम समयमा प्रतियोगिताबाट वञ्चित हुँदा बेचैन छन्। फिलिपिन्समा भदौ 13 देखि 18 गतेसम्म हुने महिला एसियन च्याम्पियनसिपमा सामेल हुने उत्साहका साथ नेपाली टोली बन्द प्रशिक्षणमा व्यस्त थियो। महिला टिमका लागि एसियन च्याम्पियनसिप अहिलेसम्मकै ठूलो एक्सपोजर भएकोले पनि खेलाडीहरू उत्साही थिए। सेन्ट्रल जोनमा स्वर्ण, दक्षिण एसियाली खेलकुदमा रजत जित्दै अघि बढिरहेका महिला खेलाडी र भलिबल सङ्घ यति बेला भने स्तब्ध जस्तै छन्। कोभिड-19 को महामारीको डरकै कारण फिलिपिन्सले नेपाल सहित केही मुलुकलाई प्रवेश नदिने निर्णय गरेपछि टिमको उत्साह निराशामा परिणत भएको हो। अनि यो गेम क्यान्सल भएपछि खेलाडीमा निराशा आउनु त यो स्वाभाविकै हो। उहाँहरूको पनि अब यति धेरै मेहनत गरिराख्नु भएको थियो यो गेम खेल्न र यो हाम्रो नेपालको इतिहासमा महिला भलिबलको इतिहासमै एउटा सुवर्ण अवसर र एउटा ऐतिहासिकै हाम्रो यो गेम थियो। यसको लागि सबैले मेहनत गरिराख्नु भएको थियो। अब यो क्यान्सल भइसकेपछि अब खेलाडीहरूलाई अहिले हामीले रिलिज गरेका छौँ। खेलाडीहरूले अब आफ्नो जीवनकालको सबैभन्दा महत्त्वपूर्ण र उच्चतम यो प्रतियोगिता खेल्न नपाएकोमा खेलाडीहरू र आम भलिबल खेलप्रेमीहरू दुखित भएकै छन्। तर पनि नेपाल भलिबल सङ्घले आगामी दिनमा अब आन्तरिक प्रतियोगिताहरूलाई एज क्याटेगोरिज
वाइज टुर्नामेन्ट गराउने र सिनियर नेसनल टिमलाई चाहिँ रेगुलर क्याम्पमा राखेर चाहिँ अन्तर्राष्ट्रिय सहभागिता गराएर यो प्रतियोगिताको जुन दुःख छ मर्म छ त्यसलाई बिर्सिने गरेर आगामी दिनहरूमा यो योजनाहरू ल्याएको खण्डमा चाहिँ नेपालको भलिबललाई अलि माथि ल्याउन सकिन्थ्यो कि भन्ने मेरो भनाइ छ। नेपाली महिला भलिबलले एउटा सुनौलो अवसर गुमाए, तर अब अर्को मौका तत्काल आउने सम्भावना पनि छैन, किनभने सन् 2021 भर अरू कुनै अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका भलिबलमा नभएको सङ्घले जनाएको छ। त्यसमाथि कोभिडले आगामी दिनमा कस्तो असर पार्छ भन्ने अन्योल नै छ। त्यसैले दक्षिण एसिया भन्दा बाहिर आफ्नो क्षमता देखाउन नपाउँदा खेलाडी पनि अन्योलमै छन्। हाम्रो लागि साँच्चै नै एकदमै ठुलो अपर्च्युनिटी थियो यो, किनभने नेपालले अहिलेसम्म यो यसरी साउथ एसियन गेम मात्रै खेलिरहेको थियो नि त। एसियन च्याम्पियनसिपहरू, एसियन लेभलको टुर्नामेन्ट्सहरू खेल्नै पाएको थिएन। त्यही भएर आफ्नो टिम कस्तो लेभलमा छ भनेर चाहिँ हामीले एक्सपोज गर्ने मौका थियो कि यो, त्यो गर्ने नै इच्छा थियो हाम्रो। त्यो अब एक्सपिरियन्स लिने भन्दा पनि हाम्रो टिम चाहिँ कुन लेभलमा छ भनेर हामीलाई थाहा हुन्थ्यो, अनि ऱ्याङ्क पनि अलिअलि बढ्थ्यो होला सायद। त्यो भएर यो अपर्च्युनिटी मिस गर्दाखेरि चाहिँ धेरै दुःख लागेको छ। त्यसो त भलिबल सङ्घले यो प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदको सहयोगमा अहिलेसम्म 30 लाख रुपियाँ खर्च गरिसकेको छ। आर्थिक रूपमा कमजोर सङ्घका लागि यो ठुलै खर्च हो। हुन त फेरि पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने मौका नआउने होइन, तर सुनौलो पुस्ताका महिला खेलाडीको सफलता र त्यसले दिएको हौसला प्रतियोगिता सुरु हुने बेलैमा खोसिँदा नेपाल भलिबल सङ्घ र खेलाडीका लागि धेरै नै गुमे जस्तो भएको छ। यो टिमले अब अर्को प्रतियोगिताका लागि कति समय कुर्नुपर्ने हो त्यो पनि यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापा, विनोद कोजु र विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।